सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै अनलाइन मोबाइल दिनेश खबर को फेसबुक पेज में लाइव र लम्कीको लम्की एफएम बाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में बिंदु चंद को नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीका 30 सहित सुदूरपश्चिममा थप 129 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 5600 नाग्यो। धनकडीमा स्थानीय संक्रमित बढ्दै। कैलालीमा समुदाय स्तरमा कोरोना भाइरस फैलिरहेका बेला परीक्षणको दायरा बढाउन व्यवस्था, स्थानीय तहहरूले नमुना संकलन गर्ने भाँडो भिटिएम समेत खरिद गर्न सकेनन्। सुदूरपश्चिम प्रदेशवासीको मौलिक चाड गौराको आज मुख्य दिन, कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि गाउँ शहरमा रौनक देखिएन। कैलालीको चुरे गाउँपालिकाका दर्जनौ परिवारको घर पहिरोले बगाएपछि बिचल्ली, भीमदत्त राजमार्गको छेउमा पाल टाकेर बस्न बाध्य, जोखिम बढेको गुनासो। र सुदूरपहाडका राजमार्ग नियमित मर्मत नहुँदा आवतजावतमा सास्तै, बर्सातमा जिल्ला सदरमुकाम जोड्ने सडकमा पनि सवारी चलाउन मुस्किल, ठाउँ ठाउँमा पहिरोको जोखिम। दिनेश खबर अब विस्तारमा। आज गौरा पर्वको मुख्य दिन आज ठौली अर्थात अष्टमी, आज गौराको विशेष पूजा आज गरी मनाइँदैछ। भदौ शुक्ल पञ्चमीदेखि सुरु हुने सुदूरपश्चिमेलीको महान पर्व गौरा पर्वको पहिलो दिन महिलाहरूले घर घरमा तामाको भाँडामा बिरुडा पाँच प्रकारका अन्न भिजाएर गौरा पर्वको विधिवत रूपमा सुरुवात गर्ने चलन छ। भदौ शुक्ल पञ्चमीका दिन व्रत बसी केराउ, गहुँ, मास, कहत र गुराउँस मिश्रण गरी तामाको भाँडामा भिजाएपछि गौरा पर्व सुरु हुन्छ। भदौ शुक्ल पञ्चमीका दिन बिरुडा भिजाउने भएकाले सुदूरपश्चिममा सो दिनलाई बिरुडा पञ्चमी भन्ने गरिन्छ। भदौ शुक्ल पञ्चमीका दिन भिजाएको बिरुडा भोलिपल्ट षष्ठीका दिन नजिकको धारा, तलाउ वा पोखरीमा लगेर धुने चलन छ। त्यस्तै सप्तमीका दिन गौरा देवीलाई नजिकैको मठ मन्दिरमा भित्राएर पूजा अर्चना गरी विवाहित महिलाले दुबधागो मन्त्रिएको एक किसिमको धागो चढाउने चलन छ। अठवाली अर्थात् अष्टमीका दिन आज व्रत बसेर गौरा पर्व मनाउने स्थल गौरा खाला आँगनमा पार्वती र शिवको धुमधामका साथ पूजा गर्ने चलन छ। गौरा र महेश्वरको प्रतिमूर्ति स्थापना गरेर व्रतालु महिलाहरूले फलफुल र बिरुडाले गौरा देवीको पूजा पनि गर्ने गर्दछन्। व्रतालु महिलाहरूले धारण गर्ने विशेष प्रकारको धागो अर्थात् दुब धागो पनि हिजो नै गौरादेवीमा चढाउने चलन छ। हिजो गौरादेवीमा चढाएको दुब्धागोलाई आज व्रतालु महिलाहरूले धारण गर्ने गर्दछन्। गौराको मुख्य दिन आज दुर्वाष्टमी अर्थात् अठ्यौलीका दिन महिलाहरूले गौरालाई गौराघाटमा गौरा खालामा लगेर, गौरा घरबाट गौरा खालामा लगेर पूजा गर्ने चलन रहेको छ। आज गौराको मुख्य दिन सङ्घीय सरकारले पनि सार्वजनिक बिदा दिएको छ। यो वर्ष कोरोना महामारीको त्रासका कारण गौरा पर्वको रौनकले खासै छोएको छैन। गौरा पर्व सुरु भए पनि खासै चहल पहल नभएको जोराइल गाउँपालिकाका ओडा नम्बर 5 डोटीका स्थानीयवासी डम्बर बहादुर विष्टले बताउनुभयो। गौरा पर्व सामूहिक रूपमा नमनाउन प्रशासनले सूचना जारी गरेका छन्। सुदूरपश्चिममा मङ्गलबार 129 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल र डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 129 जनामा संक्रमण पुष्टि भएको हो। तीनवटै प्रयोगशालामा भएको परीक्षणमा डोटीका 46, अछामका 35, कैलालीका 30, कञ्चनपुर र बझाङका 8 र डडेलधुराका 2 संक्रमण पुष्टि भएको हो। तीनवटै प्रयोगशालामा पछिल्लो 24 घण्टामा 1296 जनाको कोरोना परीक्षण भएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 5600 एक रिपोर्ट। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 571 जनाको कोरोना परीक्षण भएकोमा 34 जनामा संक्रमण पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार अछामको चौरपाटी गाउँपालिकाका 12, साँपेबगरका 5 र मङ्गलचेनका 1 संक्रमण पुष्टि भएको हो। कैलालीको धनगढी उपमहानगरपालिकाका 7 लम्कीचुहा नगरपालिकाका 5, जानकी गाउँपालिकाका 2 र गोदावरी नगरपालिकाका 1 संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। डोटीको आदर्श गाउँपालिकाका 1 पनि कोरोना देखिएको छ। मङ्गलबार टनेलधुरा प्रयोगशालामा पछिल्लो 24 घण्टामा 666 जनाको कोरोना परीक्षण भएकोमा 50 संक्रमण पुष्टि भएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालका अनुसार अछामको बानीगढी जयगढ गाउँपालिकाका 17, कैलालीको घोडागुडी नगरपालिकाका 7, बर्दगुरिया र जानकी गाउँपालिकाका 4 संक्रमण पुष्टि भएको छ। यस्तै कञ्चनपुरको सुकुराफाँटा नगरपालिकाका 8, बझाङको 26 पाथिभेराका 6 र दुर्गाथली 2
जनामा संक्रमण पुष्टि भएको भुसालले बताउनुभयो। डडेलधुराको अमरगढी नगरपालिकाका दुई जनामा पनि कोरोना पुष्टि भएको छ। पीसीआर मेसिन जडान भएको हप्ता दिनमै बिग्रिएपछि परीक्षण बन्द भएको डोटीमा मेसिन मरमतपछि पुनः परीक्षण सुरु भएको छ। आज जिल्ला अस्पतालले पछिल्लो पटक परीक्षण गरिएका 59 जनाको रिपोर्ट सार्वजनिक गरेको छ। अस्पतालको प्रयोगशालाका इन्चार्ज सौरभ श्रेष्ठले 59 जनाको कोरोना परीक्षण गरिएकोमा 45 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। संक्रमित सबै डोटी जिल्लाका हुन्। जिल्लाको सिकर नगरपालिकाका 24 पुरुष र 15 महिला गरी 39 जना, केआईसिंह गाउँपालिकाका 4 पुरुष र दिपाइल सिलगढी नगरपालिकाका 1 महिला र 1 पुरुष गरी 2 जनामा संक्रमण पुष्टि भएको इन्चार्ज श्रेष्ठले बताउनुभयो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 5,639 पुगेको छ। संक्रमण पुष्टि भएका 4,400 जनाले कोरोना जितेको दावी गरिएको छ भने 12 जनाको मृत्यु भइसकेको छ। धनगढीमा मंगलबार 7 जनामा कोरोना पुष्टि भएकोमा 5 जना स्थानीय संक्रमित रहेको खुलेको छ। धनगढी उपमहानगरपालिकाका अनुसार 5 जनाको बाइक ट्राभल हिस्ट्री नै छैन। संक्रमित मध्ये वडा नम्बर 5 का 49 वर्षीय पुरुष कतारबाट आएका हुन् भने वडा नम्बर 2 का 20 वर्षीय पुरुष भारतबाट आएका हुन्। अन्य 5 संक्रमितको ट्राभल हिस्ट्री नभेटिएको हो। वडा नम्बर 1 का 4 जना सेती प्रादेशिक अस्पतालका स्वास्थ्य कर्मी हुन्। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले 3 महिला र 1 पुरुष स्वास्थ्यकर्मीमा कोरोना देखिएको बताउनुभयो। यसअघि सेती अस्पतालका 3 स्वास्थ्यकर्मी र 3 जना सरसफाई कर्मचारीमा कोरोना पुष्टि भएको थियो। यस्तै हिजो थपिएका वडा नम्बर 5 का 28 वर्षीय पुरुषको पनि ट्राभल हिस्ट्री नै छैन। यो सँगै धनगढीमा कोरोना संक्रमितको संख्या 202 पुगेको छ भने ट्राभल हिस्ट्री नभएका संक्रमितको संख्या 40 पुगेको छ। संक्रमण देखिएका 137 जनाले भने कोरोना जितिसकेका छन् भने 1 जनाको मृत्यु भएको छ। कैलालीमा आइसोलेसनमा रहेकी 1 महिलाको मृत्यु भएको छ। जिल्लाको घोडाकोडी नगरपालिका वडा नम्बर 11 को आइसोलेसनमा रहेकी 35 वर्षीय महिलाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक दानबहादुर रोकायाका अनुसार मृतक महिला मृगौला रोगबाट ग्रस्त थिइन्। घोडाकोडी नगरपालिकाका सूचना अधिकारी उमेशराज रेग्मीका अनुसार मृतकको स्थायी घर बझाङ हो भने केही दिन अगाडि मात्रै भारतबाट परिवारसहित घोडाकोडी पुगेकी हुन्। मृतकका श्रीमान र छोरामा कोरोना देखिएपछि महिलालाई पनि वडा नम्बर 11 को आइसोलेसनमा राखिएको थियो। मृतकको स्वाब संकलन हुने सूचना अधिकारी रेग्मीले बताउनुभयो। यस्तै कैलालीमा 9 दिन अघि मृत्यु भएका पुरुषमा कोरोना पुष्टि भएको छ। जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 5 का 59 वर्षीय पुरुषमा मृत्युपछि कोरोना पुष्टि भएको हो। जिल्ला स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लाल बहादुर धामीले हिजो डडेलधुरा प्रयोगशालामा भएको परीक्षणमा मृतकमा कोरोना पुष्टि भएको बताउनुभयो। अधो 1 गते 49 वर्षीय पुरुषको मृत्यु भएको उहाँले बताउनुभयो। सुरुमा परीक्षणका लागि धनगढी स्वाब पठाइएकोमा यहाँ चाप बढी भएपछि डडेलधुरा पठाइएको थियो। हिजो कोरोना पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमित मृतकको संख्या 13 पुगेको छ भने कैलालीमा 5 पुगेको छ। कैलालीमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिरहेका बेला परीक्षणको दायरा बढाउन व्यवस्था गरिएको छ। जिल्लाका विभिन्न स्थानीय तहमा सामुदायिक संक्रमण फैलिरहेको भए पनि परीक्षणको दायरा वृद्धि गर्ने अवस्था यकिन गर्न व्यवस्था भइरहेको हो। भारतबाट आउनेहरूलाई व्यवस्थित गर्न नसक्दा कोरोनाको संक्रमण तेस्रो चरणमा प्रवेश गरेको दावी गरिएको छ। तर परीक्षणको दायरा फराकिलो गर्दै नियन्त्रणका कामलाई प्रभावकारी बनाउन आनाकानी गरिँदा महामारीको रूप लिने जोखिम बढेको छ। तर स्थानीय तहहरू भने नमुना संकलन गर्न आवश्यक पर्ने भिटिएमका लागि समेत अन्य निकायको मुख ताकेर बसेका छन्। सुनौ सहकर्मी जनक पृष्ठको रिपोर्ट। कोरोना भाइरसको उच्च जोखिममा रहेको कैलालीमा समुदाय स्तरमा संक्रमण फैलिरहेको भए पनि स्थानीय तह लगायतका निकायले रोकथाम तथा नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसकेका हुन्। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढी उपमहानगरपालिका सहितका 7 वटा स्थानीय तहमा सामुदायिक संक्रमण देखिएका बेला रोकथाम तथा नियन्त्रणका कदम चाल्न ढिलाइ भएको हो। निषेधाज्ञा जारी गरिएको समयमा परीक्षणको दायरा बढाउँदै संक्रमणको अवस्था यकिन गर्नुपर्नेमा व्यवस्था गरिएको छ। सबैभन्दा धेरै सामुदायिक संक्रमण देखिएको धनगढी उपमहानगरपालिकामा त नमुना संकलन गर्ने भिटिएमकै व्यवस्थापन भएको छैन। भिटिएमका लागि स्वास्थ्य कार्यालय लगायतका निकायलाई उपमहानगरपालिका गुहारी रहेको छ। भिटिएमको व्यवस्थापन भएपछि परीक्षणको दायरा वृद्धि गर्ने मनसाय बनाइएको छ। धनगढी उपमहानगरपालिकाका स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्याय र अब धनगढी उपमहानगरपालिकाले पीसीआरको दायरा बढाउने भन्ने हिसाबले जिल्ला स्वास्थ्य कार्यालयसँग चाहिँ भिटिएम
माग गरी आफ्नै ल्याएका चाहिँ सब कर्मचारीहरूलाई राखेर हामीले चाहिँ दायरालाई चाहिँ बढाउनु पर्ने अवस्था चाहिँ देखिएको छ। यसमा चाहिँ सबै वडाहरू चाहिँ समेटिन सक्न अलिक गाह्रो परेको छ। धनगढी उपमहानगरपालिकामा कोरोना पुष्टि भएका झण्डै 18% संक्रमित ट्राभल हिस्ट्री नभएका छन्। उपमहानगरपालिकाको एउटा विद्यालयकी शिक्षिकामा कोरोना पुष्टि भएपछि उनको सम्पर्कमा आएका दुई शिक्षिका सहित परिवारका 10 सदस्यमा कोरोना देखिएको छ। तर ती 10 सम्पर्कमा के कति मानिस आएका छन् भन्ने कुरा खोजी भएको छैन भने उनीहरूको स्रोतको समेत खोजी गरिएको छैन, जसले गर्दा अवस्था यकिन नभएपछि समुदायमा कोरोना फैलिरहेकाले यो महामारीको चरणमा प्रवेश गर्ने जोखिम बढेको छ। विदेशबाट आउने व्यक्तिहरूको पनि त्यतिकै छ भिडभाड। आएका व्यक्तिहरू होम क्वारेन्टाइनमा 12 जना 13 जना प्रत्येक वडामा चाहिँ व्यक्तिहरूको चाहिँ 12 दिन 13 दिन भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ ठाउँ ठाउँमा 2 ठाउँ या 3 ठाउँमा गऱ्यौँ भनेपछि स्थानीय स्तरमा संक्रमण कति बढेको छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ जस्तो लाग्छ मलाई। धनगढीपछि कैलालीको टिकापुर नगरपालिकामा सबैभन्दा धेरै पुष्टि भएकाहरूको झण्डै 9% सामुदायिक संक्रमण छ। तर टिकापुरमा समेत परीक्षणको दायरा वृद्धि गरी समुदायको अवस्था यकिन गर्ने काम भएको छैन। नगरपालिकाले आफ्ना कर्मचारी संक्रमितको सम्पर्कमा आएकाहरूको नमुना संकलन गरी परीक्षण गर्ने बाहेकका परीक्षणको दायरा फराकिलो बनाउँदै तीव्रता दिन भने कुनै योजना बनाएको छैन। टिकापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद अरियाल भने यसो भन्नुहुन्छ। अबको चाहिँ के छ अलिकति चाहिँ यो बजारलाई बन्दले गर्दै बजारको र अनि अफिसहरू कार्यालयहरूलाई पनि अलिकति बढी मात्रामा चाहिँ सम्बन्धित दललाई चाहिँ पिसिआर टेस्ट गर्ने र त्यसलाई अलिकति आएर बढाउने भन्ने कुरा चाहिँ भएको छ। अनि यस चरणको चाहिँ साधारण किसिमको छलफल चाहिँ अब मेयर साहबसँग बसेर भएको थियो। स्वास्थ्य कार्यालय कैलालीले भने सामुदायिक संक्रमण फैलिरहेकाले कन्ट्याक्ट ट्रेसिङ र ट्रेसिङको काम चुनौतीपूर्ण बन्दै गएको जनाएको छ। स्थानीय तहसँगको समन्वयमा परीक्षणको दायरा बढाउने तयारी भए पनि भारतबाट फर्किनेहरूको उचित व्यवस्थापन नहुँदा समस्या भइरहेको दावी गरिएको छ। स्वास्थ्य कार्यालयका निमित्त प्रमुख लाल बहादुर धामी सब कलेक्सन गर्ने काम त भइरहेछ होइन, जसरी म फलानुको कतिपय त फलानु पोजिटिभ आयो अनि त्यसले गर्दाखेरि हामी कन्ट्याक्टमा थियौँ। जस्तै अहिले पनि मलाई गेटा आँखा अस्पतालको अस्ति यो केको चाहिँ मिटिङ हुँदाखेरि त्यहाँ कन्ट्याक्ट गर्दा उहाँ पोजिटिभ आउनुभयो, हाम्रो साथ लगिदिनु पर्यो भनेर चाहिँ अघि फोन आएको थियो र स्रोत चाहिँ को कहाँ गएको थियो चाहिँ हामीले जुन तरिकाले भन्यो पालिकाबाट पनि त्यो एक्टिभ रूपमा अझै सशक्त रूपमा चाहिँ हुन सकेका छैन। स्वास्थ्य कार्यालयले परीक्षणको दायरा बढाउने दावी गरिरहेको भए पनि वास्तविकतामा भने त्यसो नदेखिएको गुनासो गरिएको छ। कोरोना आशंकामा अस्पताल पुग्नेहरूको परीक्षण भए पनि समुदाय स्तरमै गएर नमुना संकलन गर्ने काम कुनै पनि स्थानीय तहले गरेका छैनन्, जसले गर्दा सामुदायिक संक्रमणको अवस्था थाहा नभई भित्रभित्रै कोरोना फैलिरहेकाले अवस्था भयावह बन्ने चिन्ता गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। ढोकेबजार क्षेत्रमा हिजो मध्यरातीदेखि लकडाउन भएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सूचना जारी गर्दै हिजो मध्यराती कोरोना भाइरस नियन्त्रणका लागि ढोकेबजार क्षेत्र पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको जानकारी दिएको हो। कञ्चनपुरका प्रमुख जिल्लाधिकारी नुरहरी खतिवडाले 14 गतेसम्म पुनर्वास नगरपालिका वडा नम्बर 11 को ढोकेबजार र आसपासको क्षेत्र पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले भारतबाट आउने नागरिकलाई भने आउन दिने बताउनुभयो। गौरीफन्टा नाका भएर नेपाल प्रवेश गर्ने बित्तिकै ढोकेबजार सुरु हुने गरेको छ। भारतबाट फर्किने क्रम पनि जारी रहेको र ढोकेबजार पनि खुला रहँदा जोखिम झनै बढेको थियो। यता कैलालीमा कोरोना संक्रमित बढेपछि एउटा वडा सिल भएको छ। जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 10 सिल गरिएको हो। वडामा कोरोना संक्रमण फैलिन नदिन वडा कार्यालयको समन्वयमा मंगलबार बसेको सर्वपक्षीय छलफलबाट भदौ 14 गतेसम्मका लागि वडालाई सिल गरिएको वडाध्यक्ष भीमबहादुर पमले जानकारी दिनुभयो। कैलालीको चुरे गाउँपालिकाका दर्जनौ परिवारको घर पहिरोले बगाएपछि विचल्ली भएको छ। जिल्लाको चुरे गाउँपालिका वडा नम्बर 5 का दर्जनौ परिवारको घर पहिरोले बगाएपछि उनीहरूको सडकमा बास भएको छ। केही स्थानीयको घर पहिरोले बगाएको छ भने केही स्थानीयको घर जोखिममा परेको छ। अहिले पहिरो पीडितहरू भीमदत्ता राजमार्गको छेउमा पाल टाँगेर बसिरहेका छन्। उनीहरू दिनभरि बस्तीमा आफ्नो खेतबारी र पशु चौपाया हेर्न जान्छन् भने राति भएपछि सपरिवार त्यही पालमुनि बिताउने गरेका छन्। चुनाव सहकर्मी नवराज पनेरको रिपोर्ट।
कैलालीको चुरे गाउँपालिका वडा नम्बर 5 का दल्लु बोहरा दुई सातादेखि पालमुनी बस्दै आउनु भएको छ। भीमदत्त राजमार्ग अन्तर्गत वडा नम्बर 5 कै सडक छेउमा बेल्च प्लान भन्ने स्थानमा नेपाल रेडक्रस सोसाइटी कैलालीले उपलब्ध गराएको पालमुनी उहाँको परिवार बस्दै आएको हो। साउनमा घरमा पहिरो गएपछि उहाँको परिवार विस्थापित भएको थियो। बोहरा जस्तै अहिले भीमदत्त राजमार्गमा सूर्य गाउँपालिकाका 29 पहिरो पीडित परिवार बस्दै आएका छन्। उनीहरू दिनभरि बस्तीमा आफ्नो खेतबारी र पशु चौपाय हेर्न जान्छन् भने रात परेपछि सपरिवार त्यही पालमुनि बस्न आउने गरेका छन्। गाउँपालिकाका अधिकांश बस्ती अहिले पहिरोका कारण जोखिममा परेका छन्। कतिपय परिवार विस्थापित भइसकेका छन् भने अन्यको घर पहिरोको जोखिममा भएकाले त्रासले स्थापित हुनु परेको छ। सानोतिनो समस्याले त अब यहाँ आउने दिन चान्सै भएन। मालबच्चा एकातिर छन्, अब त्यो गाई बाछा छन्, ल्याउँ भने यहाँ कहाँ राखौँ? अब उहीँबाट आफ्नो घरबाट अब यहाँदेखि अब यो सामुदायिक वनबाट काट्न पाइन्न, उहीँ घरदेखि दाउरा बोकेर ल्याउनु पर्छ। गाई बच्चे पालेर हुन्छ, उसको खाना कहाँ हुन्छ? हड्डीको नराम गरेर खाना हुन्छ, नान खाना हुन्छ, आमाश्वर महरले कहाँ रे खाना हुन्छ? विस्थापित परिवारका सदस्यहरूले पालमुनि बस्न असहज भए पनि पहिरोबाट बस्न सडकमा आएर बस्नु परेको दुखेसो पोखेका छन्। उनीहरूले पहिरोबाट विस्थापित भएका परिवारलाई सुरक्षित बसोबासको व्यवस्थापन गर्नुपर्ने माग पनि गरेका छन्। 2052 सालमा पहिरोका कारण सोही बस्ती बगाएको थियो भने त्यति बेला त्यहाँका बासिन्दा खुटियामा गएर बसेका थिए। स्थानीयले बस्ती स्थानान्तरण गरी बाढी तथा पहिरोबाट जोखिम मुक्त गराउन स्थानीय सरकारसँग आग्रह पनि गरेका छन्। चुरे गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता नरबहादुर तामाङको भनाइ यस्तो छ। अब ठाउँ खोज्न पर्यो, ठाउँमा विवाद हुन्छ, त्यही पनि विवाद भइरहेछ, मान्छे विवाद गर्छन्, सडकमा छन्, अहिले बसेका छन्। अब यसो छ, त्यहाँ के छ भने अहिले पहिरो जाने सम्भावनाहरू पनि अलिक चढेको छ त्यो गाउँमा। अहिले गइरहेको छैन, अब खेतीपाती उतामले हेरकुर गर्ने, अब दिनभरि खेतीपाती हेर्ने, दिउँसो आउने बस्ने गरेका छ, राति आउने बस्ने गरेका छन्। चुरे गाउँपालिका वडा नम्बर 5 को पटरेनीका 29 घरका 151 जना विस्थापित भएका छन्। वडा नम्बर 5 कै राजभन र गुडी गाउँका परिवार पनि विस्थापित भएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु धनगढी। सदरपश्चिम प्रदेश सभाकी सांसद कुन्ती जोशीका स्वकीय सचिवको घरबाट अवैध काठ बरामद भएको छ। प्रदेश सभाको सामाजिक विकास समितिकै सभापति समेत रहनुभएकी जोशीका स्वकीय सचिव सर्वानन्द जोशीको घरबाट अवैध काठ बरामद गरिएको डिभिजन वन कार्यालय डडेलधुराले जानकारी दिएको छ। डडेलधुराको आलेताल गाउँपालिका वडा नम्बर 8 मा रहेको जोशीको घरबाट 5 कोलिया सालको काठ, चिरान गरिएका 4 थान कडै र 30 कोलिया दाउरा जस्तै काठ बरामद भएको डिभिजन वन कार्यालयका निमित्त प्रमुख डब्बल बहादुर बोहराले जानकारी दिनुभयो। सुदूरपहाडका राजमार्गमा नियमित मर्मत नहुँदा आवजावतमा शास्ति बढेको छ। कैलाली सहित अन्य पहाडी जिल्लामा पर्ने राजमार्गहरू वर्षातका कारण बेला बेलामा अवरुद्ध हुँदै आएका छन्। वर्षातमा केही जिल्ला सदरमुकाम जोड्ने सडकमा पनि सवारी चलाउन मुस्किल हुने गरेको छ। अधिकांश स्थानमा पहिरोकै कारण आवजावत गर्न मुस्किल हुने गरेको छ भने यात्रुहरूले समेत लामो समयसम्म पर्खिनुपर्ने बाध्यता रहेको छ। कतिपय राजमार्गहरूमा आवजावत नै ठप्प रहेको छ, तर पनि अवरुद्ध राजमार्ग तत्काल सुचारु भइरहेको दावी सडक डिभिजन कार्यालयहरूको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ हाम्रो सडक लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट। नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ, म रोशन भट्ट। वर्षातका कारण सुदूरपहाडका राजमार्गहरू बेला बेला अवरुद्ध भइरहेका हुन्। सडक डिभिजन कार्यालय महेन्द्रनगरको क्षेत्रभित्र पर्ने पहाडी राजमार्ग पनि पहिरोका कारण अवरुद्ध हुने गरेको छ। भीमदत्त राजमार्गमा पर्ने कैलालीको गोदावरीदेखि फल्टुडेसम्म पनि सडकमा परेका खाल्डाखुल्डीले आवजावत गर्न समस्या भइरहेको छ। त्यही माथि सडक माथिबाट खस्ने पहिरोका कारण राजमार्ग नै अवरुद्ध भइरहेको छ। तर पनि सडक क्षेत्रमा नै तत्काल राजमार्ग सुचारू गर्नका लागि जेसीबी खडा गरेर राखिएको दावी गरिएको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख अर्जुन कुमार बम ग्राभल हालेर ढुङ्गा राखेर चाहिँ अहिले चलिरहेको छ, होइन? त्यस्तो अवरुद्ध छैन, अब 150 मिटर यहाँ सब्सिडेन्ट भएको छ, यहाँ गोदावरीदेखि अगाडि अहिले चाहिँ बाटो चाहिँ चलिरहेको छ। अहिले हामीले तत्काल मर्मत अहिले तत्काल गर्न सक्दैनौँ, पानी घोसिसकेपछि अलिकति त्यसलाई सेटलमेन्ट भइसकेपछि बल्ल हामी काम गर्न सक्छौँ। यस्तै भीमदत्त राजमार्गको फल्टुनेदेखि डडेलधुराको स्याउले तथा डोटीको सिलगढीसम्मको केसिङ राजमार्ग पनि अवरुद्ध नै हुँदै आएको छ। कैलालीको फल्टुनेदेखि अछाम चौखुट्टेसम्मको सडक मर्मतको जिम्मा डोटी डिभिजन
पाएको छ। नियमित रूपमा मरमत गर्नुपर्ने काम पनि समयमा हुन नसकेका बेला पहिरोका कारण आवतजावत गर्नेहरू शास्ति भोग्दै आएका छन्। पहिरोबाट क्षति पुग्ने सम्भावित क्षेत्रहरूमा समेत रोकथामका लागि प्रयास नै नगरेको पाइएको छ। तर सडक डिभिजन कार्यालय डोटीका प्रमुख सुदर्शन कार्कीको भनाई यस्तो छ, पानी त पर्यो, पहिरो त आयो, तर अब त्यो लङ टाइम हार्डली आधी घन्टा पनि ब्लक हुनु परेन। अहिले एलर्टमा चाहिँ हामी मेसिनहरू हामीले स्ट्यान्ड बाई राखेका छौँ। उता चौखुटेदेखि असाम सदरमुकामसम्मको सडकमा पनि आउजाउट गर्न समस्या भइरहेको छ। असामदेखि बाजुरा जोड्ने सडकको दुरावस्था छ। पटक पटक मर्मत सम्भार गरेर पहिरो पन्छाए पनि अवरुद्ध हुँदै आएको छ। अहिले पनि उक्त सडक क्षेत्रमा आउजाउट गर्न कठिनाई भइरहेको छ। तर पनि नियमित रूपमा पहिरो पन्छाउने तथा मर्मतको काम भइरहेको दावी गरिएको छ। सडक डिभिजन कार्यालय असामका प्रमुख ललित खनाल, बाजुरा जाने बाटोको अवस्था चाहिँ हामीले कल्पना गर्न सक्यो भन्दा पनि भयावह एकदम फेरि धेरै भएको छ। त्यो सानोतिनो लेभलमा एकैछिन गरेर बार बिगाडबाटै स्टार्ट भएर पाप्रिसेर अगाडि बल्दे पानी नहोला सबै ठाउँहरूमा हाम्रो मेसिनहरूले काम गर्न मिल्ने ठाउँ हामीले गरिरहेको छौँ होइन। कुन ठाउँ भित्तै छैन, तल सिधा खोला छ होइन, मेसिन पनि हाल्न मिल्ने ठाउँ छैन। त्यो भएर चाहिँ अलिकति हाम्रो काबु बाहिर छ अहिलेको लागि, किनभने पानी घटे छैन नि त। यस्तै अन्य पहाडी जिल्ला बझाङ बैतडी तथा दार्चुलामा पर्ने राजमार्गहरू पनि अवरुद्ध हुँदै आएका छन्। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार। बाँकी खबर, धनगढीबाट 2,45,000 नगद सहित 4 जुवाले पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 बटहरामा जुवा खेलिरहेको अवस्थामा 4 जुवाडेलाई 2,45,500 नगद सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक दानबहादुर रोकायाका अनुसार धनगढी उपमहानगरपालिका वडा नम्बर 2 बस्ने 38 सम्राट सिंह, वडा नम्बर 3 बस्ने 38 तिलक अधिकारी, 28 सुमित सिंह र 49 रतन रेग्मीलाई पक्राउ गरिएको हो। रेग्मीको निर्माणाधीन घरमा जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरी निरीक्षक रोकायाले बताउनुभयो। उनीहरूलाई जुवा ऐन अनुसार कारवाही हुनेछ। कञ्चनपुरमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको बेलौरी नगरपालिका वडा नम्बर 1 बैशाखी भन्ने स्थानमा चट्याङ लागेर 22 लोकेन्द्र चन्दको मृत्यु भएको हो। चट्याङ लागेर घाइते भएका उहाँलाई उपचारका लागि धनगढी ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो। अन्य 2 घाइते भएका छन्। 25 सुजन शाही र 30 नरेश शाही भने घाइते भएका हुन्। घाइते दुवैको धनगढी स्थित निसर्ग अस्पतालमा उपचार भइरहेको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीका 30 सहित सुदूरपश्चिममा थप 129 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 5,600 नाग्यो। धनगढीमा स्थानीय संक्रमित बढ्दै। कैलालीमा समुदाय स्तरमा कोरोना भाइरस फैलिरहेका बेला परीक्षणको दायरा बढाउन व्यवस्था, स्थानीय तहहरूले नमुना संकलन गर्ने बाटो भिटिएम समेत खरिद गर्न सकेनन्। पश्चिम प्रदेशवासीको मौलिक चाड गौराको आज मुख्य दिन, गौराको विशेष पूजा आजा गरी मनाइँदै कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि गाउँ शहरमा रौनक देखिएन। कैलालीको चुरे गाउँपालिकाका दर्जनौ परिवारको घर पहिरोले बगाएपछि बिचल्ली, भीमदत्त राजमार्गको छेउमा पाल टाँगेर बस्न बाध्य, जोखिम बढेको गुनासो। र सुदूरपहाडका राजमार्ग नियमित मर्मत नहुँदा आवतजावतमा शास्ति, बर्सातमा जिल्ला सदरमुकाम जोड्ने सडकमा पनि सवारी चलाउन मुस्किल, ठाउँ ठाउँमा पहिरोको जोखिम। देश दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दुचन्द्र बिदा हुन्छु। नमस्कार, शुभ दिन।